नमस्ते, नेपाल युट्युब डट कमको फनटकमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन राजको फनटक आज एउटा विशेष चलचित्रसँग सम्बन्धित छ भनिरहँदा फरक पर्दैन, तपाईँले पनि ब्याकग्राउन्डमा देखिसक्नुभयो होला। आज हामीसँग चलचित्र सायद टूसँग जोडेर कुराकानी गर्ने क्रममा चलचित्रका निर्माता सुनिल रावल र सायद टूका दुईजना कलाकार सुशील श्रेष्ठ र अमृत ढुङ्गाना हुनुहुन्छ। स्वागत छ। हस्, धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू। म निर्माता महोदयबाट सुरु गर्छु। तपाईँ चाहिँ खास गरी कलाकार बढी हो कि निर्माता बढी हो यो भनिदिनु त। म निर्माता बढी हो कलाकारभन्दा पनि। कलाकारिता भनेको मेरो एउटा सोख हो, निर्माता भनेको चाहिँ म एउटा पक्का व्यापारी हो, त्यस कारणले म चाहिँ निर्माता नै भन्न चाहन्छु। तर यसरी बुझ्दा के हुन्छ, एउटा हिरो हुने सपना बोकेर राजधानी छिरेको एउटा छिटो, आज निर्माता हुँदाखेरि यो क्षेत्र अब हिरो हुने सपना देखेर राजधानी त छिरेको होइन। राजधानी त छिर्नुको कारण भनेको फर्दर स्टडीको लागि चाहिँ हो, र कता न कता हिरो बन्ने सपना पनि देखियो र हिरो बन्न लागि पनि लागियो र हिरो बन्न सकेन। वास्तवमा चाहिँ त्यो मेरो लागि चाहिँ राम्रो पछि हो जस्तो लाग्छ। तर एउटा राम्रो प्रड्युसर भएर त आइयो नि त, एउटा राम्रो प्रड्युसर भएर आउँदाखेरि जुन किसिमले चाहिँ दर्शकहरूले साथ दिइराख्नुपर्छ, माया गरिराख्नुपर्छ, मेरो लागि चाहिँ त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। तर ब्याङ्किङ क्षेत्रको मान्छे एकाएक चलचित्र क्षेत्रमा, त्यसमा पनि निर्माता भएर आउँदाखेरि चाहिँ हिरो हुन नसकेको झोकले गर्दाखेरि चाहिँ यता त्यस्तो झोक चाहिँ होइन, होइन। तर राम्रो चलचित्र बनाउनु पर्छ भन्ने भित्रदेखि नै एउटा मन उठ्यो मलाई चाहिँ। त्यो किसिमले चाहिँ सबै चिज ब्याङ्किङ सेक्टरको आफ्नो जागिर चाहिँ छोडेर चाहिँ चलचित्र क्षेत्रमा चाहिँ आइयो होइन, र चलचित्र बनाइयो, दर्शकले साथ दिए र बनाउँदैछु। असार 30 सायद 2 आउँदैछ, ठिकै छ। सायद 2 जोडेर कुराकानी त गर्नु नै छ आज, होइन? तपाईँसँग केही रमाइलो कुराकानी पनि होस् भन्ने अपेक्षा छ। म सायद 2 का कलाकार, दुईजना कलाकार पनि साथमा हुनुहुन्छ, तपाईँसँग कुरा गर्दा गर्दै फेरि उहाँहरूलाई बोर पनि होला। सुशीलजी, म तपाईँलाई सोध्छु, सायद 2 नजाउँ है अहिले। तपाईँले चाहिँ एज अ एकजना प्रड्युसर जोसँग तपाईँ दोस्रो पटक काम गर्नुभएको छ, निर्माता सुनिल रावललाई कसरी चिन्नुहुन्छ? कसरी चिन्नुहुन्छ भन्दा नि, उहाँ अब जे स्ट्रिक्ट त स्ट्रिक्ट हुनुहुन्छ एकदम वर्कसप बेला, अनि जति स्ट्रिक्ट भयो नि काममा चाहिँ हामीलाई स्पटमा चाहिँ सजिलो हुने गरी काम गराउनुहुन्छ। सो एकदम स्ट्रिक्ट प्लस मनको नर्म मान्छे भनेर भनेपछि सिधा बुझ्दा हुने भयो। स्पटमा चाहिँ धेरै गाली खाइयो, स्पटमा खाइन्न, स्पटमा खाइन्न गाली, वर्कसपमा चाहिँ खाइन्छ अलिअलि। अब आफ्नै राम्रोको लागि हो नि त, मलाई राम्रो हुन्छ भनेर नै उहाँले गाली गर्ने हो, मलाई मात्र होइन अब जो जो काम गरिरहेको छ सबैलाई गाली गर्ने हो, अनि पछि हामीलाई स्पटमा सजिलो हुने गरी हुन्छ नि त काम गर्न। अमृतजी, तपाईँलाई त अब लामो समयदेखि यो स्टाइल मार्फत विभिन्न सर्ट मुभीहरूमा विभिन्न चरित्रका रूपमा चिनेका, दर्शकले माया गरेको मान्छेलाई सायद 2 देख्न पाइँदैछ। तपाईँले चाहिँ निर्माता महोदयलाई कसरी चिन्नुहुन्छ? अब उहाँको अब पर्सनल क्यारेक्टर चाहिँ अब एकदमै हक्की टाइपको छ, होइन? अब जुन एज अ प्रड्युसर ठिक हो पनि लाग्छ, होइन? किनकि उहाँले ओभरअल एउटा मुभीमा हामीमा इन्भेस्ट गरिरहनु भएको छ, होइन? अनि उहाँले त जे भने पनि हाम्रो बेटरमेन्ट, मुभीको बेटरमेन्ट नै खोजिरहनु भएको छ, होइन? त्यही भएर एक प्रकारले त्यो नेचर ठिक जस्तो लाग्छ कि मलाई। त्यो मान्छे एउटा मेकर भइसकेपछि त्यो एटिट्युड चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या, राम्रो प्रडक्टको लागि चाहिँ। भनेपछि गाली गरे पनि सही भन्न खोज्नुभयो? यस्तो चाहिने कुरामा गाली गर्नुहुन्छ, गाली गर्ने भन्नाले इन अ सेन्स जे कुरामा पनि अब गाली गर्ने होइन, होइन? हामीले अब वर्कसपमा अब कहिलेकाहीँ हामी पनि अब कन्टिन्युसली हामी मेहनत गरिरहेको हुन्छ, होइन? अनि हामी त्यति डेडिकेटेड हुँदैन होला नि त क्या, कुनै कुनै बेला अफ ट्र्याक गइरहेको हुन्छ, जिस्किन्छ होला, के गर्छ होला, त्यस्तो बेलामा चाहिँ ल फोकस्ड हो है तिमीहरू काममा भनेर सम्झाउने कामहरू गर्नुहुन्छ कि। गाली गर्ने भन्नाले आउट अफ टपिक कुरा ल्याएर गाली गर्ने त्यस्तो त होइन, कामकै कुरामा अवेर गराइराख्नुहुन्छ क्या, तिमीहरू अलिकति ध्यान देऊ है। ओभरअल त हाम्रो पनि लास्टमा आएर त हाम्रो पनि बेटरमेन्ट हुन्छ नि त, भोलि फिल्म राम्रो भयो भने त हाम्रो पनि राम्रो हुन्छ, होइन? त्यो कुरामा चाहिँ त्यो एकदम राम्रो नै हो जस्तो लाग्छ मलाई पर्सनली चाहिँ। उहाँहरूले प्रशंसा गरेको कुरामा तपाईँको केही छ प्लस? उनीहरूलाई तपाईँले सोध्नुभयो त्यो कुरा अर्कै, तर एन्सर दियो अर्कै। उनीहरूले चाहिँ एज अ सुनिल रावल तपाईँलाई कस्तो लाग्छ भन्न खोज्नुभयो त्यो होला, होइन? तर उनीहरूले चाहिँ कामको बारेमा भने, होइन,
एज अ जस के अरे उनीहरूले मलाई माया गर्छन् किनभने उनीहरूलाई के अरे थाहा छ मेरो नेचर चाहिँ कि मेरो काम गर्ने स्टाइल के हो र एउटा मेकरले कसरी के अरे काम लिन्छ भन्ने कुराहरू चाहिँ होइन र समटाइम के अरे यिनीहरूलाई अलिकता रिसाउँछु पनि किनभने त्यो कामको लागि नै हो होइन र यिनीहरूले चाहिँ जस्तो के अरे सपोर्ट गरिरहेछन् मलाई होइन म एक्लै मान्छेले चाहिँ आज भनौँ न यहाँसम्म आइपुग्ने पनि होइन हरेक एक्टरहरूले चाहिँ मलाई सपोर्ट गरिरहेको हुन्छ मलाई भनौँ न जस्तो अहिले के अरे इन्टरभ्यूमा पनि भनौँ न होइन हिजो नै के अरे मैले कल गरेर आज नै उनीहरू प्रिपरेसन भएर आइपुगेँ नि त भने सबैको सपोर्ट छ यिनीहरूले माया गर्छन् होइन अब यिनीहरूलाई अब जस्तो अबको भविष्यको के अरे स्टारहरू हुन् जस्तो लाग्छ मलाई चाहिँ यिनीहरू चाहिँ अब साइज टूमा प्रवेश गर्नुभन्दा अगाडि एउटै प्रश्न सोध्छु लामो सोध्दिनँ है तपाईँलाई फोर लाग्ला होइन जस्तो तपाईँले चाहिँ जति चलचित्रहरू बनाउनु भयो नि मेकिङ गर्नुभयो त्यो चलचित्रहरूको कथावस्तुलाई हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ टिनेजलाई टार्गेट गरेको देखिन्छ होइन के हो यो कारण चाहिँ अरू विषयवस्तु नपाएको हो तपाईँले जस्तो अरू विषयवस्तु भन्दा पनि मेरो टार्गेट अडियन्स को हो र मेरो अडियन्स चाहिँ कुन वर्गको अडियन्स चाहिँ हलमा जान्छ र मेरो रिटर्न कसरी हुन्छ मेन चाहिने चिज त्यो हो त्यस कारणले गर्दा चाहिँ म त्यसलाई नै फोकस गर्न कारण नै त्यो हो जस्तो अहिले अब जस्तो सायद टू पनि टिनेज नै छ होइन टिनेज भनेर चाहिँ अब भनौँ न सबै किसिमको के अरे वर्गलाई टच गर्नेछ 3 करोड नेपाली जनताको लागि बनाउने हो होइन र जस्तो अब मेरो लाउरे आउँदैछ लाउरे डिफ्रेन्ट छ अलिकता तर टिनेज हो तर स्टोरी डिफ्रेन्ट छ हुलन म्यारी आउँदैछ त्यो डिफ्रेन्ट छ भन्नाको तात्पर्य के भनेपछि मैले के अरे इन अफ द डेमा चाहिँ मेरो के अरे हलमा जाने वर्ग चाहिँ को हो त्यसलाई नै मध्यनजर गरेर नै मैले फिल्म बनाउने हो भनेपछि तपाईँले दिएको जवाफ यसरी बुझ्दा सही हुने भयो अब चलचित्र क्षेत्रमा लगानी गरेर म नेपाली चलचित्रको बृहत्तर विकासमा मेरो पनि योगदान र मैले बनाएका चलचित्रहरूले पनि एउटा योगदान राखेर भोलि एउटा ख्याति प्राप्त व्यक्ति बन्छु भन्दा पनि सिधा व्यापार हो यो यसरी बुझेँ के हो नि सिधा व्यापार हो नि फिल्म भनेको त बिजनेस हो नि व्यापार गर्नको लागि आएको हो नि होइन र जस्तो कुनै दिन बनाउन सक्छु नि जस्तो मैले ऐतिहासिक फिल्म जस्तो कुनै कसैको बायोग्राफिक फिल्म भनेको त्यसो हो भने त मैले तपाईँलाई रोकेँ त्यसो हो भने त अहिले चलचित्र क्षेत्रमा लगानी गर्ने निर्माताहरूलाई त सबैले मुर्गा बुझ्छन् नि त फेरि मलाई पनि हिजोको दिनमा मुर्गा नै बुझ्या हो अहिले पनि मुर्गा बुझ्छन् होला प्रड्युसर इन अफ द डेमा त प्रड्युसरलाई मुर्गा नै बुझ्छ नि मान्छेले त्यही त तपाईँ चाहिँ व्यापार गर्ने मान्छे चाहिँ यो मुर्गा हुने अवस्थामा चाहिँ किन मुर्गा भइरहनु भएको छ म त कहाँ मुर्गा भएको छु र म त बिजनेस गरिरहेको छु नि भन्नेले पो मुर्गा भनिरहेछन् तर म त बिजनेस गरिरहेको छु मैले लस खाएको छैन मैले के अरे राम्रो के अरे मेरो के अरे प्रफिट छ भनेपछि आजको दिनसम्म तपाईँको मार्ग चाहिँ सुनिश्चित छ सुनिश्चित छ नि अब चाहिँ सायद टूतिर लाग्यो सुशीलजी होइन तपाईँ चाहिँ एउटा त्यस्तो लक्की मान्छे हो सुनिल रावलको प्रोजेक्टमा चाहिँ तपाईँ रिपिट हुनुभयो कि हजुर कसरी बुझ्नुहुन्छ यसलाई कसरी सम्बोधन गर्नुहुन्छ यस्तो होला खास हस्टेल डिन्समा मैले धेरै कामहरू देखाउनु पनि पाएको थिएन अनि मैले धेरै ठाउँमा अब आफ्नो एक्टिङ पनि देखाउनु पाएको थिएन अनि पछि चाहिँ सुनिल रावल दाईले मलाई विश्वास गरेर एउटा विश्वास गरेर सुशीलले अगाडिको मुभीमा धेरै देखाउनु पाएको छैन अब सायद टूमा चाहिँ देखाउँछ भनेर उहाँले मलाई होइन होइन म तपाईँलाई रोक्छु जस्तो तपाईँले के घुस खुवाउनु भयो उहाँले त एकजनासँग काम गर्नुभयो भने उहाँलाई चाहिँ रिपिट गराउँदै गराउनुहुन्न तपाईँले चाहिँ के खुवाउनु भयो उहाँलाई त्यसरी अनि त्यस्तो खुवाउँदै के गर्नु उहाँ आफै खानुहुन्छ घरमा भाउजूले बनाएको खानुहुन्छ सो त्यस्तो होइन एउटा विश्वास होला सायद विश्वास प्लस अब मलाई मौका दिनुभयो होला एउटा अब सुशीलले केही गर्छ अब चाहिँ गरेर देखाउँछ भनेर थोरै म बोलु है किनभने मलाई चाहिँ सुशील चाहिँ अनेस्ट के अरे मान्छे लाग्छ होइन जुन उसको बिहेभियर छ होइन व्यवहार छ उसको जुन किसिमको रेस्पेक्ट छ होइन र अब कतै कतै त्यस्तो किसिमको मान्छेलाई चाहिँ मनभित्रैदेखि नै के अरे सपोर्ट गरौँ यो मान्छेलाई अगाडि ल्याउँ भन्ने चाहिँ चाहना चाहिँ एज अ प्रड्युसर चाहिँ हुन्छ जस्तो होस्टेल रिटर्न्समा उसलाई जसरी हामीले ल्याएको थियौँ र जसरी राखेको थियौँ केही कुराहरूमा उसले देखाउन सकेन किनभने र मान्छे हो होइन उसलाई त केही पनि थाहा थिएन एक्टिङको बारेमा किनभने हामीले तपाईँको के अरे घरमै वर्कसप सिकाएर कुनै क्लास नलिए उ गराएर त्यसरी हामीले के अरे उसलाई के अरे फिल्ममा खेलाएको होइन त्यसपछि के अरे उसलाई हामीले चाहिँ सायदमा सायद टू खेलाउनु
सोचिसकेपछि चाहिँ तिमी क्लास लियौ भने चाहिँ अनुपराल सर्च कहाँ चाहिँ उसले क्लास लिएर होइन हरेक किसिमले के अरे आइसकेपछि एउटा राम्रो के अरे उसले एउटा सेन्स भयो आम भयो कि उसलाई चाहिँ एक्टिङ भनेको के हो र कसरी गर्नुपर्ने एउटा सेन्स जसरी मान्छे उसले बुझेर आयो त्यसमा मलाई पनि खुसी लाग्यो होइन अनेस्ट छ होइन जबसम्म म के अरे मेरो के अरे फिल्ममा उसलाई कुनै क्यारेक्टर सुहाउँछ भने म चाहिँ उसलाई के अरे लिन्छु होला। तपाईँले यति मिठो जवाब दिइरहँदाखेरि त फेरि यसरी बुझ्दा कसो हुने भयो, दर्शकले यसरी बुझे भने आजसम्म सुनिल रावलले डेब्यू गराएका जति कलाकारहरू छन् उनीहरू चाहिँ इमान्दार थिएनन् रहेछ क्या भनेर बुझ्यो भने के होइन होइन त्यस्तो किसिमको होइन, त्यस्तो के अरे कोही पनि इमान्दार छैन भनेर त भनेको छैन नि त मैले होइन, जस्तो मैले अघि नै भने उसले देखाउने ठाउँ पाएको पनि थिएन र साइड टूमा उसले देखाउने ठाउँ पनि के अरे थियो, त्यसै कारणले हामीले उसलाई अगाडि ल्याएको फेरि होइन, किनभने एउटा राम्रो मान्छेलाई अगाडि ल्याउनुपर्छ भन्ने चाहना हो नि त, किनभने एज अ हिरोमा देखिनुपर्ने गुण त छ नि त, एज अ हिरो मेटेरियल त छ नि त, इन्डस्ट्रीलाई त चाहिरहेछ नि यस्तो व्यक्तिहरू होइन, त्यस कारणले गर्दा यस्तो व्यक्ति के अरे छायामा पर्नु होइन यस्तो व्यक्तिलाई अगाडि ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो, त्यस कारणले गर्दा उसलाई फेरि पनि ल्याएको हो। त्योभन्दा अरू कारण छैन, अरू कारण त केही पनि छैन। अब अमृतजी, साइज टूमा तपाईँको चरित्र चाहिँ के हो? मेरो चरित्र चाहिँ साइड टूमा चाहिँ अब यस्तो हुन्छ कि अब ओभरअल एउटा मुभी नै अब फ्रेन्डसिप लभ बिट्रेमा रिलेटेड मुभी छ होइन, अनि त्यहाँ चाहिँ कस्तो छ भने मैले चाहिँ एउटा मेरो साथी हुन्छ होइन, ऊ चाहिँ एकदमै सोझो हुन्छ क्या, अनि उसलाई डिसिजनहरू आफ्नो डिसिजन आफैले लिन सक्ने त्यस्तो क्यापेबिलिटी नै हुँदैन क्या उमा, अनि त्यसलाई गाइड गरिरह हुन्छ क्या, लिड गरिरह हुन्छ हरेक कुरामा होइन, स्पेसियली उसको लभ लाइफको डिसिजनहरू लिनको लागि होइन गाइड गरिरह हुन्छु होइन, त्यस्तै क्यारेक्टर छ मेरो। जस्तो तपाईँले गरेका थुप्रै छोटा चलचित्र भनौँ न त्यसरी भन्दा हुन्छ नि, तपाईँले मान्नुहुन्छ नि, छोटा चलचित्रमा जुन क्यारेक्टरका रूपमा तपाईँले निभाउनु भएको भूमिका छ नि, त्यो भूमिकाभन्दा पृथक चाहिँ के छ साइज टूमा? त्योभन्दा यस्तो छ, मेरो सर्ट मुभीहरूमा पनि मलाई जहाँसम्म लाग्छ हरेकमा केही हिसाबले भिन्न क्यारेक्टरहरू छ होइन, अनि त्यही हिसाबले पनि अब यसमा पनि एज अ अब मैले गर्ने त त्यही टिनेज क्यारेक्टर नै गरेको छु होइन, ओभरअल डेस्टिनी मात्रै क्यारेक्टर डेस्टिनी मात्रै फरक छ होइन, गर्ने एक्टिभिटीहरू चाहिँ हाउभाउ पनि अलिअलि थोरै धेरै मात्रै फरक छ कि, एज ग्रुप त त्यही नै हो होइन, स्लाइटली डिफ्रेन्सहरू मात्रै छ जस्तो लाग्छ, त्यस्तो भास्ट डिफ्रेन्स त्यस्तो चाहिँ अब गर्ने मैले त्यही नै हो, एक्टिभिटी त त्यही हो, म हुन पनि मै नै हो होइन, त्योभन्दा पनि अब स्लाइटली डिफ्रेन्सहरू चाहिँ क्यारेक्टर डेस्टिनीहरूमा चाहिँ डिफ्रेन्सेसहरू चाहिँ छ। जस्तो तपाईँले बनाएका छ अक्सर चलचित्रहरू प्राय नै भनौँ सबै नै भनौँ चलचित्रमा चाहिँ हिरो चाहिँ धेरै हुने क्या, के हो यो कारण? यस्तो हो, मेरो फिल्ममा हिरो भन्ने बित्तिकै कसलाई हिरो मान्ने भन्ने कुराहरू गर्छु कि म चाहिँ होइन, फिल्ममा त क्यारेक्टर हुन्छ नि त, हरेक व्यक्तिले आफ्नो क्यारेक्टर लिएर हिँडेको हुन्छ होइन, अब नाच्ने व्यक्तिलाई के अरे हिरो हो के अरे मान्यो भनेपछि चाहिँ म त्यो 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 सिद्धान्तमा चाहिँ हुँदिनँ होइन, त्यस कारणले गर्दा कि स्टोरीमा के अरे मेरो चाहिँ कस्तो हुन्छ भने धेरैजना हुन्छ क्या, त्यस्तो धेरैजना हुन्छ, धेरैजनाले आफ्नो ठाउँबाट स्टोरी बोकेर हिँडिरहेको हुन्छ होइन, त्यस कारणले गर्दा मेरो लागि चाहिँ सबैजना के अरे हिरो हो, सबैजना हिरोइन हो जस्तो लाग्छ मलाई चाहिँ होइन। फेरि त्यसो भन्दै गर्दाखेरि त साइज टूमा कोही पनि हिरो छैन भनेर बुझ्दा पनि हुने भयो फेरि है, सायद टूमा कोही पनि हिरो रहन्छ, सबै क्यारेक्टर रहेछन्, सबै क्यारेक्टर हुन् आफ्नो क्यारेक्टर सबैले निभाएको छन्, सबैजना क्यारेक्टरमा के अरे पर्फेक्ट छन् होइन, हिरो भनेको त के अरे सायद टू नै हो हिरो त, टाइटलै हो हिरो त, तपाईँलाई त्यत्रो विश्वास छ 100% ठिकै छ, त्यो तपाईँको विश्वास कायम रहोस् र असार 30 सही निर्णय दियोस्, म बिचमै तपाईँलाई शुभेच्छा दिन्छु, धन्यवाद त्यसको लागि चाहिँ। असार 30 चाहिँ साइड टूले सबले के अरे सपोर्ट गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने योभन्दा अगाडि पनि मेरो 3 चलचित्र के अरे अडियन्सले मन पराइदिनु भएको छ र इन्टरटेनमेन्टवाला हुन्छ भन्ने कुराहरू उहाँहरूलाई विश्वास छ, त्यस्तै गरी साइड टू पनि इन्टरटेनमेन्टवाला चलचित्र हो, इन्टरटेनमेन्ट 2 हलमा बसिसकेपछि त पक्का पनि फिल्मले त इन्टरटेनमेन्ट त दिनु पऱ्यो नि, उनीहरूको पैसा त लस गराउने होइन नि त। तर अलि गहिराईमा जाउँ न सुनिल सर, जस्तो तपाईँले अगाडिका चलचित्र जस्तो सायद होस्टेल रिटर्न्ससँग अलिकति नजिक भएर हेर्दाखेरि तपाईँले चलचित्रमा पस्किएको विषयवस्तु चाहिँ प्रेम र मित्रता साथीत्व हजुर है, त्यो विषयसँग कति नजिक छ, कति सामिप्यता राख्छ यो टूले, सायद टूले
विषयवस्तु चाहिँ यस्तो हो, विषयवस्तु चाहिँ अलिक फरक नै हो। मित्रता भनेको कुन मित्रता कसरी हुन्छ भन्ने कुराहरू त हरेक कुराहरू ओल्डमा के अरे तपाईँको के अरे फिल्म लभमा भन्छ, तर लभलाई देखाउने तरिका त फरक हुन्छ नि, मित्रतालाई देखाउने त कुरा त फरक हुन्छ नि, होइन र कुरा त प्रेजेन्टेसनले के अरे फरक पार्ने हो क्या। र म यो कुरामा भन्दा पनि म के कुरामा आउन चाहन्छु भने चाहिँ साइड र साइड टुलाई कम्पेयर नगरिदिनुहोस् त्यति मात्र भन्न चाहन्छु अडियन्सलाई, कम्पेयर नगर्नु के अरे नगरिदिनु होला, किनभने साइड टू भनेको चाहिँ एउटा फरक विषयवस्तुमा छ, सायद भन्ने फरक विषयवस्तुमा थियो, एउटा ड्रग्स दाइभाइको रिलेसन होइन, एउटा फ्यामिली ड्रामा थियो त्यसमा चाहिँ होइन, सायद टू भनेको चाहिँ लभ होइन के अरे फ्रेन्डसिप धोकाका कुराहरू यी कुराहरू यसमा चाहिँ छन् होइन, त्यस कारणले गर्दा चाहिँ टोटल्ली डिफ्रेन्ट छ यिनीहरू, यो चाहिँ होइन दर्शकहरूले चाहिँ मेन फोकस चाहिँ म अहिले चाहिँ खास चाहिँ के अरे कम्पेयर के अरे नगर्नु होला भन्न नै चाहन्छु। सिधा भनिदिनुहोस् न, तपाईँलाई चाहिँ सायद टुमा चाहिँ एज अ चरित्रका रूपमा देख्न पाइन्छ कि पाइन्न? सुनिल बिना त के फिल्म बन्ला र? सुनिल बिना त अलिकता फिल्म बन्न नै गाह्रो गाह्रो छ है, दर्शकहरूको रोजाइमा परेको मान्छे, दर्शकहरूले मन पराउनुहुन्छ होइन, माया गर्नुहुन्छ, त्यस कारणले उहाँहरूको माया पाउनुको लागि पनि सानो अनुहार भए पनि देखाउनै पर्ने हुन्छ। हिरो हुन नपाएको पिर चाहिँ कहीँ न कहीँ उहाँले व्यक्त गरिरहनुहुन्छ। हिरो त्यही त हिरो हुन पाइएन, तर रियल लाइफमा होइन, म चाहिँ रियल लाइफमा हिरो भन्न चाहन्छु, तर रियल लाइफमा हिरो चाहिँ भएकै छु, रियल लाइफको हिरो हुनु पऱ्यो, रियल लाइफको, रियल लाइफको भन्दा नि रियल लाइफ रियल। ठिक छ, ल अब म सायद टुको मुख्य चरित्र तपाईँले भनेकै क्यारेक्टर है निर्माताकै भाषामा, सुशीलजी तपाईँलाई चाहिँ जस्तो होस्टेल रिटर्न्स भन्दा फरक रूपमा चाहिँ कसरी देख्न पाइन्छ एज अ एउटा बडी बिल्डर, एउटा सिक्स प्याक तपाईँको जुन होइन बडी मेन्टेन छ नि होइन, तपाईँको स्टाइल अब निर्माताले त त्यत्रो प्रशंसा गरिसक्नु भएको छ, अबको हिरो भनेकै सुशील श्रेष्ठ हो भन्नुभएको छ होइन। यस्तो होस्टेल रिटर्न्समा त मेरो क्यारेक्टर त्यस्तो के छ र, त्यसमा त म चाहिँ डल, म त्यो नबोल्ने अलि एटिट्युड धेरै भएको क्यारेक्टर थियो त्यसमा, भक्कै हानिहाल्ने, अनि यसमा चाहिँ अलिक बोल्ने क्यारेक्टर छ, अलि धेरै बोल्ने, जसको ड्याड मम यहाँ छैन बाहिर छ, अनि धेरै क्यारेक्टर हुन्छ यस्तो रियल लाइफमा नि हुन्छ धेरै क्यारेक्टरहरू, जस्तो केटीहरू पटाउने अलि फ्लड धेरै गर्ने त्यस्तो टाइपको क्यारेक्टरमा देख्न पाइन्छ यसमा मलाई। र अब दर्शकलाई भनिदिनुहोस् कि सुशील श्रेष्ठका फ्यानहरूले सायद टुमा चाहिँ कुन रूपमा हेर्न चाहिँ जाने हलसम्म? हजुर यही हो कि मेरो होस्टेल रिटर्न्समा तपाईँहरूले धेरै कुरा देख्न पाउनु भएन, एक्टिङमा धेरै इम्प्रुभमेन्ट देख्न पाउनु भएन, सो तपाईँले यति माया गरिदिनु भयो र सायद टुमा केही इम्प्रुभ गरेर आएको छु। जस्तो अब व्यावसायिकताका हिसाबले त चलचित्र सायद टुले एउटा दर्शकको माया पाउँछ भन्ने खालको कुरा छँदैछ भन्ने कुराको आधार तपाईँले पस्किसक्नु भएको छ, एज अ तपाईँले अगाडि गरेका चलचित्रहरूको तुलनामा चाहिँ यो चलचित्रले दिने सन्देश, सामाजिक सन्देशको कुरा गरौँ न, केही न केही तपाईँले गरेको चलचित्रमा कहीँ न कहीँ प्रत्यक्ष परोक्ष रूपमा सामाजिक सन्देश पनि प्रवाह गरिरहेको हुन्थ्यो, त्यो कुराले कन्टिन्युटी पाउँछ या केही फरक हुन्छ सायद टु? कन्टिन्युटी त पाउँछ, किनभने पछि चाहिँ जस्तो कि फिल्म भनेको इन्टरटेन्मेन्ट विथ इन्फो हुनुपर्छ होइन, इन्डाइरेक्टली इन्फो चाहिँ छ किनभने हामीले चाहिँ समाजलाई डाइरेक्ट के अरे इन्फर्मेसन दिँदाखेरि कसैले पनि लिँदैन, किनभने तपाईँ हामी नै भनौँ न हाम्रो बाबा आमाले हामीलाई पढ पढ छोरा भन्दाखेरि हामीले कहिले पनि त्यो कुराहरूलाई विशेष ध्यान दिन्थेनौँ नि त, कति भन्छन् यो कुरा एउटै कति चिज गर्छ भन्ने कुराहरू हुन्थ्यो, तर कता न कता अहिले आएर त्यो कुराहरू फिल हुन्छ नि त हामीले बुझ्दै जाँदाखेरि चाहिँ, त्यस कारणले गर्दा डाइरेक्ट कुरालाई कसैले पनि लिँदैन होइन, इन्डाइरेक्टली चाहिँ मेरो फिल्मले चाहिँ इन्फर्मेसन त दिएकै हुन्छ होइन, लास्टमा गएर चाहिँ त्यो कुराहरू सन्देश चाहिँ छोडेकै हुन्छ। तपाईँको एउटा मान्यता मलाई याद आयो कि अहिले कुरा गर्दाखेरि चाहिँ, फिल्म चाहिँ प्रमोसन होइन मार्केटिङ गर्ने गर्नुपर्छ भन्ने तपाईँको मान्यता छ होइन, अहिले चाहिँ मार्केटिङ कसरी गरिरहनु भएको छ? फिल्म फेरि एकपटक जस्तो हङकङमा प्रमोसन गरिसकेर प्रिमियर गरिसकेर फेरि फ्लोरमा जाने बेलामा डेट सरेर होइन फेरि असार 30 आइपुगेको छ होइन आउँदैछ, त्यो यो आजको दिन चाहिँ तपाईँले कसरी यो कुरालाई सम्बोधन गर्नु? जस्तो अब हामीले चाहिँ हङकङमा एउटा प्रिमियर गऱ्यौँ र अडियन्सहरूको फिडब्याक पनि ल्यायौँ,
होइन लिइसकेपछि आफूलाई त्यस्तो, किनभने हामीले सानो टिभीमा हेरिरहेको थियौँ, एउटा के अरे कम्प्युटरमा हेरिरहेको थियौँ, होइन ठुलो स्क्रिनमा हेरिसकेपछि आफूलाई मनमा पनि लाग्यो नि त यो कुराहरू, कता कता यो कुराहरू चित्त बुझेन, यो कुरालाई यस्तो गर्नु पाए हुन्थ्यो भन्ने कुराहरू त हुन्छ नि त, किनभने मैले प्रत्येक फिल्मलाई त्यो गरिरहेको पनि छु, होइन योचोटि पनि मैले त्यही गरेँ। हेरिसकेपछि चाहिँ आफूलाई मनमा लागेको कुराहरू होइन सबै कुराहरूलाई लिएर फेरि मैले के अरे फिल्मलाई एडिट गर्ने मौका पनि पाएँ, होइन त्यो किसिमले चाहिँ फिल्मलाई एउटा किसिमले चाहिँ कतै फिल्म हेर्दासम्म चाहिँ इन्टरटेन्मेन्ट चाहिँ पाउँछ, बोर चाहिँ हुँदैन कुनै पनि पार्टबाट, चाहिँ बोर चाहिँ हुँदैन अडियन्स चाहिँ। र जस्तो मार्केटिङको कुरा गर्नुभयो, जस्तो हामी के अरे प्रमोसन मात्रै भनेर जस्तो टिभीतिर होइन के अरे पेपरतिर गर्छौँ, मार्केटिङ पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो डोर टु डोर मार्केटिङहरू हुन्छ होइन, घर घरमा पुग्ने, कसरी पुग्ने होइन, द किनभने इन अफ द डेमा चाहिँ पब्लिकलाई थाहा हुनु पऱ्यो कि साइड टू भन्ने फिल्म चाहिँ छ र असार 30 गते रिलिज हुन लाग्छ भन्ने कुराहरू, यो कुराहरू थाहा दिनको लागि चाहिँ हामी घर घरमा पनि पुग्नुपर्छ जस्तो लाग्छ मलाई। घर घरमा पुग्नुपर्छ भनेको के हो भनेपछि चाहिँ जुन ठाउँमा के अरे ग्रुप छ, जुन ठाउँमा चाहिँ के अरे तपाईँको के अरे मास छ, जस्तो मलहरू भए, कतिपय के जस्तो के अरे घरहरू हुन्छ चारैतिरको उसमा, त्यहाँ त्यो चौरी हुन्छ, त्यस्तो ठाउँमा पनि के अरे केही आफ्नो के अरे चिजहरू लिएर चाहिँ साइड टूको बारेमा भन्ने भयो कि फ्लायरहरू लिएर गएर हुन्छ कि केही न केही चिज गरेर हुन्छ कि, त्यो कुराहरू इन्फर्मेसन चाहिँ पब्लिकलाई दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो कायम रहोस्, तपाईँलाई फेरि दोस्रो पटक शुभकामना छ। अब म लाग्छु हाम्रो सुशीलजीतर्फ। सुशीलजी, यो सुटिङ स्पटमा सायद टु सुटिङ भइरहँदाखेरि स्पटमा भएको सबैभन्दा रमाइलो घटना सेयर गरिदिनुहोस् न। रमाइलो घटना त सबै रमाइलो नै थियो, तर याद हुने घटना चाहिँ उता मनाङको थियो। अब त्यस्तो 4 बजे उठ्नु पर्थ्यो हामीलाई बिहान, अब त्यस्तो चिसो ठाउँमा सबभन्दा गाह्रो, लगभग धेरै थिएन, 3 दिन थियो, 3 दिन चाहिँ 4 बजे उठ्नुपर्ने त्यो चिसोमा, हो त्यो चाहिँ एकदम याद हुन्छ। जे होस् काम पनि राम्रो भएछ, त्यो गाह्रो भए पनि काम चाहिँ राम्रो निक्लेछ। जस्तो तपाईँले धेरै प्रशंसा गरिरहने एउटा नाम के मैले अहिले झट्ट सम्झेँ, अनमोल केसी। अनमोल केसी के अरे भनेको त के अरे भनौँ न स्टार हो, होइन अनमोल केसी त के अरे मलाई सबभन्दा मनपर्ने के अरे एक्टर हो। तपाईँले धेरै वर्ष भएको छैन तपाईँले आफ्नो चलचित्रमा डेब्यु गराउँदा, अनुबन्धित गराउँदा, यति छोटो समयमै स्टार हुनुका पछाडि के छ उसमा? मेन भनेको चाहिँ के अरे उसले जुन किसिमको ऊ रिजर्भ बस्छ होइन, कतैतिर ऊ निस्किन्न होइन, उसले चाहिँ वर्षमा सेलेक्ट गरेर फिल्म खेल्छ, राम्रो फिल्म खेल्छ, आफूलाई मेन्टेन गरेछ, एज अ के अरे हिरोमा हुनुपर्ने गुणहरू छ। त्यस कारणले गर्दा मैले अब अर्को चाहिँ के अरे हिरोमा हुनुपर्ने गुण भनेको चाहिँ सुशील श्रेष्ठ, त्यसपछि अबको मेरो दुईवटा नाम भनेको चाहिँ अनमोल केसी र सुशील श्रेष्ठ, अमृत दिशा आयो त्यसपछि अमृत रिसाउला भनेर त होइन होइन, किनभने मैले अहिले के अरे किनभने अहिले भन्न जरुरी छैन होइन, पहिलो कुरा त अहिले किन मेरो अगाडि नै छ होइन, कामले देखाउनको लागि त असार 30 उसको फिल्म रिलिज भइसकेपछि उसले के अरे देखाइदिन्छ र मैले बाध्यता भएर नाम लिनै पर्छ। नरिसाउने भए एउटा कुरा सोध्छु है, भन्नुहोस् न। पक्का रिसाउनुहुन्न? पक्का, किन रिसाउने भने नि जस्तो तपाईँले निर्माण गरेका चलचित्रमा चाहिँ डाइरेक्टर भन्दा चाहिँ निर्माता हाबी हुने क्या, यो चाहिँ के हो, यो आरोप लाग्ने गर्छ नि तपाईँलाई? यस्तो हो, हिजो पनि होइन होइन, मैले म त्यही कुरा भनिदिन्छु, हिजो तपाईँले फोन गरेर डाइरेक्टरलाई बोलाउनुहोस् भन्नुभयो कि त सुनिलजी तपाईँ आउनुहोस् भनेर भन्नुभयो, तपाईँले आउनुहोस् भनेपछि मेरो काम भनेको मेरो आइदिने हो होइन, डाइरेक्टरलाई पठाइदियो भने म डाइरेक्टरलाई पठाइदिने हो नि, सुनिलजी तपाईँ आउनुहोस् भनेर भन्नुभयो म आइदिएँ, त्यस्तै अरूले पनि भन्छ, कुरा प्रष्ट छ होइन, जो दिक्ताए वही बिक्ताए। तपाईँले पनि आजको डेटमा जस्तो सुनिल रावलले दुई चारवटा कुरा गरेपछि होइन अडियन्सले हेरिदिन्छन्, मैले पनि फिल्मको कुरा गर्न मौका पाउँछु, केही कुराहरू रमाइलो भनिदिन्छ भनेर बोलाउनुहुन्छ, अनि मैले पनि अनुहार देखाउन पाउँछु, अनि त्यहाँबाट भएपछि चर्चा डाइरेक्टरभन्दा चर्चामा सुनिल रावलै हुन्छ मात्रै रमाइलोको लागि मैले पनि रमाइलो। अब अन्तमा दर्शकलाई असाध्यै छोटोमा होइन सायद टु हेर्न हालसम्म किन जाने, यो साझा प्रश्न तिनैजनालाई राख्दा निर्माताबाट सुरु गर्छु म। त पहिलो कुरा दर्शकहरूलाई चाहिँ मेरो नमस्कार, असार 30 सायद टु तपाईँहरूको नजिकको सिनेमा घरमा आउँदैछ र नेपाली चलचित्रलाई माया गरिदिनुहोस् म कहिले पनि भन्दिनँ, यदि मेरो चलचित्र राम्रो लाग्छ भने जानु हेरिदिनुहोस्, टेलर पनि भन्नु भना अब टेलर पनि रिलिज भएछ
मैले बारम्बार इन्टरभ्यूमा भनेछु, टेलरमा म धेरै कुराहरू देखाउँदिनँ, टेलरलाई म फोकस गर्दिनँ, किनभने टेलरमा राम्रो चिज फिल्मै देखाएर झुक्काएर भोलि फिल्म राम्रो भएन भने त्यसको जिम्मा कसले लिने? म त लिन सक्दैन एज अ प्रड्युसर, भोलि गाली खाने काम त म गर्दिनँ। त्यस कारणले टेलर भनेको एउटा फिल्मको यो चिज हो है, एउटा सेटअप मात्रै देखाउनु खोजिया हो। त्यस कारणले टेलरमा केही कुराहरू चित्त बुझेछ भनेपछि एकचोटि गएर हेरिदिनुहोस् होइन, त्यति भन्न चाहन्छु होइन। किन विगतका तिनवटा चलचित्र तपाईँहरूले हेरिसक्नुभयो, पक्का पनि सुनिल रावलले साइड टू ल्याउँदाखेरि इन्टरटेन्मेन्टको चलचित्र, इन्टरटेन्मेन्टवाला चलचित्र के अरे ल्याएर आउँदैछ भन्ने यदि तपाईँलाई लागिरहेछ भने छ भने प्लिज हलसम्म गएर हेरिदिनुहोस् भन्न चाहन्छु। तर नेपाली चलचित्र नराम्रो बनाएर नेपाली चलचित्र हो भनेर माया गरिदिनुहोस् चाहिँ म चाहिँ भन्दिनँ। धन्यवाद। सुनिल सर, अब तपाईँले अब गर्ने चलचित्र लाउरे लगायतका चलचित्रको विषय चाहिँ उठेन, तपाईँलाई चाहिँ मन दुखाइ त छैन नि? मैले भनिहालेँ नि तपाईँको मुख बन्द गरिदिन्छु, लाउरेको मात्रै कुरा निकाल्यो भने अहिले जस्ट साइड टू मात्रै हो, ओन्ली साइड टू, साइड टू, साइड टू है। एउटै कुरा ल म बिचमा माइक राख्छु है, तिनैजनाले साइड टूको विषयमा दर्शकलाई के भयो साझा बोली, साइड टू असार 30 रिलिज हुँदैछ, असार 30 मा साइड टू आउँदैछ, हेरिदिनुहोस् भन्न चाहन्छु। थ्याङ्क यू सो मच समय दिनुभयो। तपाईँहरूको चलचित्रले नेपाली चलचित्रको वृत्तमा एउटा राम्रो प्रभाव, राम्रो बजार र राम्रो इट्टा राख्न सकोस्, यो तपाईँहरूको सद्भाव र सहकार्यले निरन्तरता पाओस्। नेपाल युट्युब डट कमको तर्फबाट यो इन्टायर टिमलाई शुभेच्छा शुभकामना, धन्यवाद। तपाईँ र लगायत क्यामेरा के अरे म्यान भाइहरूसँग सबैजनालाई मेरो तर्फबाट र दुर्गेश फिल्मको तर्फबाट साइड टूको तर्फबाट धेरै धेरै धन्यवाद। थ्याङ्क यू, थ्याङ्क यू सो मच। डोन्ट फर्गेट टु सब्सक्राइब।